होइन ए लाले, तँलाई के भएको छ? किन तँ यहाँ खोला बगर आएर झोक्राएर बस्यो? बौलाइस हेर, तँ बौलाइस भने मलाई बौलाको आमा भन्छ, अनि म बौलाको आमा भएर हिँड्ने? यस्तो पनि हुन्छ? अचम्म। यल प्लस पी भनेपछि लाले प्लस पूर्णिमा, त्यही होइन? के के न पूर्णिमा, ल जा ल जा, तेरो पी ल, तेरो पी ल ल पी, अब पी होइन ए। सी देखिस् ए, यहाँ अभि पनि धेरै छ फेरि, अब ल हेरि ल, तेरो यल प्लस पी होइन लै पी ल, हो त्यही गरे हौ, त्यही गरे यहाँ यल प्लस सी ल, सी चिम्टी बुझिस्? सैले पनि चाहिँ नि एउटै रटान लगाएको छ, खालि एउटै रकन छ, त्यही बिचारीको छोरीदेखि ध्यान अन्त छैन। चस्मा त तैँले पावरको लागो हो नि, तेरो त्यो चस्माले खालि त्यो बिचारीको छोरी मात्रै देख्छ कि क्या हो? जतिखेर पनि हद हुन्छ नि मान्छेले, ल ऊ हेर ऊ अब के छ त्यो, त्यही हो तेरो वास्तविकता भनेको। अचम्म छ, कहाँ गयो के गर्यो भन्यो, खायो ओर्यो लुसुक्क निस्क्यो बगर आएर यल प्लस पी, पीलाई बिर्सि नि, त्यो के हो त्यो यहाँ त्यहाँ सी सी ओ के हो यो? यहाँ पनि यल प्लस पी, जताततै यल प्लस पी, तेरो तेरा यल प्लस पीलाई त ल एल प्लस पी ल, ल एल प्लस पी ल, यति नगरी भएर कति रिस उठाएको थिएँ यसले मलाई, होइन त्यो बिचारीको छोरी पूर्णिमालाई यसले के देखेको भने त्यो फ्वास परेकी नाक गरेकी छ, के मन परेको खालि पूर्णिमा पूर्णिमा पूर्णिमा, फेरि त्यो बिचारी कति घमण्डी छ, त्यसका सम्पत्तिको घमण्ड देखेर नि वाक्क आउँछ मलाई। बरु त्योभन्दा त त्यो हाकिमकी बहिनी कति राम्री छ, पूर्णिमा भन्दा कति राम्री छ त्यो, तेरो आँखा के भएको, त्यो हाकिम कति सोभानको छ, कति मिजासिलो छ, घमण्ड भनेपछि एउटा छैन। अर्को कुरो छोडिदे, त्यही चाहिँ चिम्टीसँग बिहा गर्ने हो अब, मैले भनिदिएको छु तेरो यही पारा रह पनि त पाउलाउँछस्। त्यसो होइन नानी, घर लाउने मान्छे नहुँदैमा आइमाईलाई हेप्ने त्यो जमाना सिद्धिसक्यो अब, त्यो जमाना होइन अब, तँलाई थाहा छ नि उति बेला डिभोर्स भन्ने हुँदैन थियो, लोनी स्वास्नी झडन पर्ने होइन, पर्थ्यो ठाकठुक पर्थ्यो, धेरै नै चित्त दुख्यो भने कुम्लो कुटुरो बोकेर माइत जान्थे, दुई चार दिन बस्थे, फेरि लोनी जान्थ्यो, ल्याउँथ्यो, मनाउँथ्यो, फेरि मिल्थे जुल्थे, परिवार चलाउँथे, चलेकै थियो। अब अहिले ल हेर त, सानो एउटा न्यू पाउन हुन्न, लोनी अफिसबाट ढिँडो आए पनि त्यही न्यूमा डिभोर्स, स्वास्नी यसो कसैसँग बोली भने पनि त्यही न्यूमा डिभोर्स, कसैले यसो फ्याक्ट मोबाइलमा मेसेज पठाइदियो भने पनि अब त्यही पढेर डिभोर्स, तरकारी मिठो नभए पनि झगडा छ त्यसकै न्यूमा डिभोर्स, अनि यसरी साना कुरामा पनि डिभोर्स हुन थालेपछि अब ती बच्चा बच्चा साना छन् भनेदेखि ती बच्चा बच्चीको दिमागमा कस्तो असर पर्छ होला, के हुन्छ होला तिनीहरूको मनस्थिति, त विचार गर् त। तँ त धेरै भाग्यमानी होस् दाई, आमा र मेरो माया पाएको छस्, त्यस्तो पूर्णिमाको पछि लाग्न छोड दे दाई, त्यो पूर्णिमा त अर्कै केटासँग हिँड्छ अरे, मैले देखेको चाहिँ होइन सुन्या चाहिँ हो, तेरो कानमा अहिले बालुवा कोचरिदिन्छु अनि फेरि बरु तेरो चाहिँ अरूसँग चक्कर चलिएको छ होला, अरूसँग चक्कर चल्न सक्छ,
तर पूर्णिमाको अरूसँग चक्कर चल्न सक्दैन। लक्ष्मी त्यहाँ हेर त, त्यो पूर्णिमा र प्रकाश हेर्ने यता आउँदै गरेका। पूर्णिमा र प्रकाशै होइन त भने, ल हेर त कस्तो मस्किएका, हात त च्याप्पै समातिया छ। ए लाले ले त तेरो चस्माले हेरौँ, ले यसको चस्माले त पूर्णिमा मात्रै देख्छ, अरू त केही देख्दैन। ले त चस्मा लाएर हेरौँ, म नि देख्छु कि देख्दिनँ। चस्मै लाउनु पर्दैन हाम्रो, पूर्णिमा र प्रकाशै हो। देखिस् तैँले, हो त ल हेर त कसरी समातिया, चिया पलाएर हात समातिया छ, मसक्क मस्के कि पनि छे। हेर्लाले गरिबको छोरीको भन्दा धनीका छोरी छोरीको मन असाध्य चञ्चल हुन्छ। कतै त्यसका बाउ छोरीले तँसँग मायाको नाटक गरेका त होइन, तँलाई खेलाएका त होइनन्। बरु त्योभन्दा त त्यो हाकिम हेर त, कति जाति छ, कति मिजासिलो छ। त्यसकी बहिनी हेर त्यो चिम्टी कति राम्री, तेरा आँखाले चाहिँ नि खालि त्यही पूर्णिमा मात्रै राम्रो देख्छ। हेर वास्तविकता तेरा आँखा अगाडि छ, ल हेर हेर मस्केको, हेर तेरै आँखाले हेर। यति गर्दा नि तेरो घैँटामा घाम लागेन भनेदेखि हामीले के गर्ने, जे गर्छस् तैँ गर, वास्तविकता तेरो आँखा अगाडि छ। लक्ष्मी लाइज, यसलाई कराउँदा कराउँदा मेरो दिमाग चाहिँ नि पङ्चर हुँदैछ, लाइज तर म जाउँ, जे गर्छ हेरिरहस्, ल हेरिरहस्, तेरो पूर्णिमालाई अर्कैले हातसम्म त्यहाँ हेरेर बस ल। माछा तिमीलाई खान मनपर्छ नि होइन? यहाँ सुन, तैँले के गरेकी पूर्णिमा? लाले तँलाई म धेरै माया गर्छु भन्दै छैन दिदी, बेकारमा लात खाइयो, माछा साछा मार्दिनँ म, घर गए। तिमी धनी मानीहरूको माया एउटासँग, बिहे एउटासँग, खोला खोलामा घुम्ने एउटासँग हुँदो रहेछ होइन, यही हो हाम्रो माया। त जस्तो भिकारी गरिबको सोच घटिया नै हुँदो रहेछ, धन हुनेको मन हुन्छ भनेको यही हो। तँ को हो भनेर पहिला मसँग बुझ अनि मात्र बोल। बल्ल बल्ल फकाएर माछा मार्न ल्याएकी थिएँ, तैँले शङ्का गरेर बर्बाद भयो। बाउले माछाको टाउको सुप खाने भन्थे, अब तँ माछा मार्न मसँग। माछा मार्ने होइन, अब म मान्छे मार्छु। कसलाई मार्छस्? तेरो बाउलाई। हाम्रो मायाको मुख्य भिलेन भनेको तेरो बाउ हो। तँ विश्वास गर या नगर, अब म तेरो बाउलाई मारिदिन्छु। त्यसपछि तँसँग यो खोला खोला हिँड्ने तँलाई दिदी भन्ने यो मुलालाई मारिदिन्छु, अनि म आफै आत्महत्या गरेर मर्छु, बुझिस्? हामीले माया गरेको मर्न र मार्नको लागि होइन, बाँच्न र बचाउनको लागि हो। मेरो बाउले भिलेन खेलेका हुन् म मान्छु, तर तैँले मेरो बाउलाई हिरो स्टाइलले मारिस् भने तँलाई पनि म कसरी मार्छु मलाई मात्रै थाहा छ। कसरी मार्छस्? मायामा तडपी तडपी बाँच्नु, रोई रोई बाँच्नु भन्दा त मरेकै ठिक हो त। ल मलाई मार, मार मेरो घाँटी थिचेर मार, मार। सक्दिनँ तँलाई मार्न। सक्दिनँस् होइन, तँ मलाई मार्न सक्दिनँस् होइन? त्यसो भए यसो गरौँ, तँ मलाई मार्न सक्दिनस्, म तँलाई मार्न सक्दिनँ, हामी दुवैजना पोखरीमा गएर हाम फालेर मरौँ। ल होइन आइज, के बाबा पनि देखाएको तैँले, आइज न आइज, यहाँ आइज, छोरबडी कसो दिनस्? आज सँगै मर्ने हो, हाम फालेर मर्ने, लाइज। म मायाको पोखरीमा हाम फालेकी मान्छे पानीको पोखरीमा किन हाम फाल्ने? मैले तँसँग माया गरेको मर्नको लागि होइन, बाँच्नको लागि हो, मोज गर्नको लागि हो, बुझिस्? बेथानचोक डाँडा गाउँको शिव मन्दिरमा
सँगै मर्ने सँगै बाँच्ने कसम खाएको बिर्सिस कि क्या हो? सँगै मर्ने भनेको त बुढाबुढी भएपछि हो, लाउ लाउ खाउ खाऊ भन्ने उमेरमा को मर्छ? हुन त तैँले गतिलो स्कुलमा पढाए भए पो थाहा हुन्छ। ल ल, तँ गतिलो, तेरो बाउ गतिलो, तेरी आमा गतिलो, तेरो माया गतिलो होइन त, तिमीहरू गतिलाका सन्तान बाँच, मोज गर, म यहीँ डुबेर मर्छु। के भन्छस् यसले? मैले माया गरेको मान्छे यसरी पानीको पोखरीमा हाम फालेर मर्न सक्दैन। मैले धोका दिएको भए पो अब मेरो माया लाग्छ भने नमर, मेरो माया लाग्दैन भने मर। म मर्छु। म तँलाई धेरै माया गर्छु पूर्णिमा, यति माया गर्छु कि बयान गर्नै सक्दिनँ। अब हामी कतै टाढा गएर बसौँ, भागौँ ल। म भागेर जाने केटी होइन, बुझिस् तैँले? ओहो दिदी नमस्ते। ओहो भयो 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 भयो, पानी छ पानी छ, पर्दैन पर्दैन, मलाई खुट्टा रोक्न। अनि कता हिँड्यो त नि? अनि आमा छोरी टाढै पुगेर त्यही एउटा पागललाई सम्झाएर आएको। ल को पागल छ र हाम्रो गाउँमा? साँच्चैको पागल होइन क्या, त्यो एउटा लट्ठु छ। यो हाम्रो लक्ष्मीलाई म्यासेज गर्ने, फोन गर्ने, भेटौँ भन्ने बार बार दुःख दिने गर्छ। हो त्यसैले भेटेर आएको, फक्काएर आएको। मलाई त लालुले एकपल्ट फोन पनि गर्नुहुन्न, त्यही भएर भेट्न जान लाग्यो। हामी त आफ्नो मान्छेलाई केही भइहाल्छ कि भनेर पिर लिन्छ यिनले, त्यही भएर भेट्न हिँडेको। हजुरहरूलाई बाटैमा भेटियो, अब सँगै जाउँ न त। दाई त घरमा हुनुहुन्न, कपडा धुनलाई खोलामा जानुभएको छ। ला म पनि जान्छु नि। ओ पर्दैन पर्दैन नानी, किन दुःख गर्नु पर्यो, त्यसले धोइहाल्छ नि। नानीको टिका टाला पनि एकतर्फी रूपमा भएको छ, त्यो पनि आफ्नै दाजुले मात्रै लगाइदियो, हामीले लगाइदिनु पाएन। अब बिहा अगाडि लुगा धुने, घरधन्दा गर्ने गर्नै पर्दैन नि। पहिले बिहा होस् अनि आउने, लुगा धुने, भाँडा मान्ने, दैलो कसेर गर्ने, सबै कुरा गरौँला। बरु के भन्नु थियो, म आफै भनिदिन्छु नि लालीलाई। भनिदिनु त के थियो र, एकचोटि फोन गर्नु रे भनेर भनिदिनु न। लालेको अन्तै बे हुन्छ कि भनेर अलिक चिन्ता गर्छिन् कि हाम्री नानी। यति राम्री छौ, मेरो दाई बुढो भइसक्यो, किन मरि हत्ते गरे कि? अब के को बुढो हुनु नि? छोरी मान्छे अब पो उमेर छिप्यो भने, लौनी मान्छे उमेरमा के को छिप्या हो? मान्छे 80 वर्ष त बेर्छ। तपाईँलाई पनि कुनै केटा आएर हेरेर टिका लगाएर छोडेर गयो भने के गर्नुहुन्छ? जानेलाई बाटो छ, आउनेलाई स्वागत छ। बिहे गरेको भोलिपल्टै त छोडिदिन्छन्, उसलाई त टिका त लगाएको हो नि। छैन छैन, त्यस्तो लाली छैन हाम्रो। भइदियो भए यो उमेर चाहिँ त्यसै बसिरहन्छ, मान्छे छोराले मा कतिवटा स्वास्नी ल्याएर छोडेका छन्, अहिलेसम्म चाहिँ पर्खेर बसिरहन्छ, नचाहिने कुरो नगर्छ। होइन त्यस्तो छैन, हाम्रो संस्कारमा त्यसरी छोड्ने चलन छैन हजुर। एकचोटि नाता जोडेपछि जुनी कटाउनु पर्छ। नातिनु जुनी कटाउनु पर्छ, हाम्रो लालीको बे यही नानीसँग हुन्छ, फरक पर्दैन, मैले वचन दिएन भयो। खोइ के बे गर्नु आमा, एकोरी एकोरी केटी रचिन्। फेरि तेरो म छु, ठिक छ हजुर, लाली त्यस्तो छैन, एकदम ठिक छ। बिहे गरेपछि दुवरी भइहाल्छ नि हजुर, हाम्रो नानीले कसैसँग माया प्रीति लगाएको छैन, तपाईँको छोरा हेर्न आउनुभएको अनि कुरा मिलेपछि टिका टालो गरेको। कुरा मिलेपछि दुईजनालाई टिका लगाए पनि एकजनालाई लगाए पनि कुरो उइता हो नि हजुर। यिनीहरू दुई ज्यान एक प्राण भइसकेका छन्, तपाईँहरूले धोका दिनुभयो भने यिनी त बौलो छिन् होला हजुर। हामी आफै धोका खाएका धोका पाएका मान्छे हौ, अरूलाई धोका दिँदैनौँ, बरु हामी ज्यान लिन्छौँ, कसैले धोका दिँदैन। बिहे जस्तो कुरामा हामीबाट त्यस्तो धोका होला त, त्यो सोच्नै पर्दैन, त्यस्तो हुँदै हुँदैन।
एउटा व्यक्ति होइन, दुईटा व्यक्तिको जिन्दगीको सवाल छ। एउटा परिवार होइन, दुई दुई परिवारको इज्जतको सवाल छ। तपाईँहरू ढुक्क हुनुभयो हुन्छ, बरु तपाईँहरू चाहिँ हामीभन्दा धनी, लालेभन्दा असल, कम उमेरको केटा पायो भने मन नफेर्नु होला। मलाई अब टिका लगाइसकेपछि कसले लान्छ र लगे पनि को जान्छ र? लालुलाई त मैले आफ्नो श्रीमान मानेर मुटुमा सजाइसकेको छु। मुटुमै सजाएको हो र? मुटुमै नसजाएको भए यति मरि हत्या गर्थिन् त हाम्री नानी? मेरी नानी त 32 लक्षणमा 31 लक्षणले युक्त छिन्। एउटा बानी चाहिँ अलि जिद्दी पनि छ, आफूले भने जस्तो भएन भने आफू पनि मर्छिन्, अरूलाई पनि मार्छिन्। भाग्यमानी रहेछस् है, बुढेसकालमा पनि दुई तिन ती रहेछन् तेरो भाग्यमा। कराउँछस् त नगर भन्छ त कति प्रेक्षस। एउटै हो नानी, तिमीहरू तर्पिने सर्पिने केही पर्दैन, हामी टिका लगाउन आउँछौँ, अहिले तिमी घर जाउला। ए लालु हेर, हामी पनि जाउँ। लालु ल म एकपल्ट कहाँ भोरी हेर्छु नि। मैले त हजुरलाई पतिदेव मानिसकेछु, एकपटक बुढी भन्नुहोस् न। आमा के को आमा न सामा? अब केटीले भनिदियो भनेपछि भन्न त, उसको रहर पुरा गरिदिए भन्। बिहे नगरी चाहिँ के को बुढी भन्छ नि? हिँड जम्दै छोड्नु। लालु ल नानी ल जाउँ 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 जाउँ, चिन्ता नगर, हामी आउँला है। ल जाउँ जाउँ जाउँ। आउँदैछ किन बाटो छेकेको नानी हो? मेरो त बिहे भइसक्यो, त्यो पनि एउटा होइन दुईटा दुईटा। अब जेठीले सन्तान नपाएर कान्छी बिहा गरेको, त्यो नि उसकै बहिनी के साली। अहिले कान्छी त पाउने छ, अब कान्छी पाउने नभए है मै बाटो छेक्छु तिमीहरू दुइटीमा एउटीलाई। त्यसरी हामीले तँसँग बिहे गर्नको लागि बाटो छेकेको होइन। तेरो स्वास्नी दुईटा होस् कि तिनवटा होस्, हामीले के को मतलब बुझे छैन? अनि मेरो बाटो किन छेकेको? मैले तिमीहरूको के बिगारिदिएको छु? पाए त बिगार्थिस होला नि, हाम्रो कुरा मानेनस् भने थोपडा मात्रै होइन तेरो केकै बिगारिदिन्छौ। हेर्दै जा भन न त, मैले तिमीहरू के कुरा मान्नु पर्यो? अनि तेरो बुढीहरू कतिवटा रे? दुईटी। अनि तेरो बहिनी कतिवटी? दुईटी। अनि तेरो बहिनीको नाम के रे? चिम्टी। ए अनि तैँले तेरो बहिनी चिम्टीको टिका टालो कोसँग गरिस् रे भन त? किन चाहियो तिमीहरूलाई? ए किन चाहियो होइन, खाइस् अब देख्छस् किन चाहियो भनेर भन। अब कोसँग गरिस्? किन चाहियो? त्यही केशरीको छोरो लालेसँग। त्यो लालेको हो चिन्छस्? केशरीको छोरो। ए केशरीको छोरो होइन, केशरीको छोरो। बुझिस होइन, तेरो छोरा छोरी छ कि छैन? कान्छी बुढी बच्चा पाउने छे, फेरि एउटा चाहिन्छ। अब हामीले भनेको मानेनस् भने तेरो बुढीले छोराछोरी त पाउली, तर तेरो चाहिँ नपाउली। के मान्न पर्यो मैले? ओ चन्द्रमा भन्दे त, त्यो लाले को हो? ए लाले मेरो हुनेवाला भिनाजु हो, मेरो दिदीले धेरै माया गर्छ उसलाई, बुझिस्? लालेको लागि मर्न र मार्न पनि तयार छ मेरो दिदी, बुझिस्? तेरो बहिनीले टिका मात्रै लाएर जिउँदैछ, अब याद राख, त्यो टिका तैँले क्यान्सल गरिनस् भने तेरो घरमै आएर मारिदिन्छौ।
तँलाई यही माटोमाथि हिँड्नु छ र यही गाउँमा बाँच्नु छ भने लाले बाहेक अरू जुन सुकैसँग बिहे गर्दे, तर लालेसँग होइन। मलाई के थाहा त लाले तिम्रो भाले हो भनेर? के भनिस्? मेरो होइन, दिदीको माया हो लाले, बुझिस्? अब कुरो बुझे होलास् नि, नत्र घरमै आएर बुझाउनु पर्ला। तेरो बहिनीलाई लालेको नाम नलि, बिर्सिदे भन्, नत्र तेरो बहिनीको लास गायब गरिदिउँला। अब यतिको भएपछि पुग्यो त्यसलाई, त्यसको काम पुग्यो। तिमीले कस्तो गर, एक दिन होइन दुई दिन होइन, तिमीलाई त्यो लालेको घर जान किन हतार परेको? तिमीलाई पै चाहिएको हो भन, पै चाहिएको हो कि के चाहिएको हो तिमीलाई? लालेको घर नै मेरो घर हो, लाले मेरो बुढा हो, म मेरो बुढाको घर नगए तपाईँ जानुहुन्छ? मुख सम्हालेर बोल्नुहोस्। नन्द सन्द भन्दिनँ नि मैले त, मैले त बिहे नगरिकन त्यो लालेको घरमा जान हुन्न पो भने कि त। म लालेको टिका लगाएको श्रीमती हो, म जानु हुँदैन त को जानुहुन्छ? टिका मात्रै लगाएको त हो नि, बिहे भएको छैन, गाउँले थाहा पायो भने के भन्छन्? तिम्रो दाइले थाहा पायो भने के भन्छन्? कतिपय सम्बन्धहरू बिहे गरेर सिँदुर पोते लाएर घर नपुग्दै त तोडिन्छन्। हो, म त्यही कुरा बुझ्नको लागि लालीको घर जान लागेको, पछि सम्बन्ध नटुटोस् भनेर। लालीको बारेमा मलाई केही पनि थाहा छैन, त्यो उमेरसम्म बिहे नगरी किन बसेको सुन्न मन छ? म त कुमारी केटी हो, लाले कुमार हो कि होइन त्यो पनि सुन्नु मन छ। यो जमानामा कुमार केटा त कोक्रोमा खोज्न जानुपर्छ, लाले कुमार त होइन, लाल कुमार चाहिँ होला। तपाईँले भनेर हुन्छ, सबै केटा गलत हुँदैनन्, मलाई लालु सोझो र इमान्दार लाग्छ। ल ल भइगयो, संसारभरिको इमान्दारी र सोझो पोइ पाइथ्यौ, केही समय कुर्न सक्दिनौ? म लालेले भन्यो भने जिन्दगीभर पनि कुर्न सक्छु, तर लालेले भन्नु पर्यो नि। ए, हुर्काउने बढाउने लेखाउने चाहिँ हामी, अहिले चाहिँ हामीले नै भनेको नमान्ने? दुई दिन अगाडि आएर टिका लगाएर भागेको भगुवाले जे भन्यो त्यही मान्ने, वाह नानी वाह! तिमीलाई भात पकाएर खुवाएको, तिम्रा लुगा धोइदिएको, तिमीलाई हस्पिटलमा कुरेको गुन्तिर होइन, यो कुरा दाइले थाहा पाउनु भयो भने के भन्नुहुन्छ होला? दाइले भन्नु भएको छ, बहिनी तेरो खुसी नै मेरो खुसी हो, दाइ आउन दिनुहोस् न, तपाईँले के गर्नुहुन्छ? हेर, मैले तिमीलाई त्यो लालेको घर जान नदिएको यो घरको इज्जतको लागि हो, मेरो इज्जतको लागि होइन। यो घरको इज्जत जानु भनेको तिम्रो दाइको इज्जत जानु हो। म पछि पनि त्यही लालेको घरमा जाने त हो नि, म लालेको घरमा जाँदा कसरी यो घरको इज्जत जान्छ? ल भन्नुहोस् त भाउजू, तपाईँको सोच नै घटिया छ। आजभोलि त विवाह अगाडि मन साट्नु घुम्न जानु नर्मल भइसक्यो, जमाना कहाँदेखि कहाँ पुगिसक्यो भाउजू, मलाई जान दिनुहोस्, मलाई यहाँ बस्नु छैन भाउजू, म लालेको घरमा जान्छु। कहाँ हिँडेको तिमी, कहाँ हिँडेको? सुन्नुस् भाउजू, म जान्छु लालेको घरमा, किन यसरी दुःख दिएको? तिम्रो ऋण खाएको छु मैले, सुन्नु, मलाई यो रात दिन किन यति दुःख दिन्छौ के? सुन्नु भाउजू, म जान्छु, किन यस्तो टेन्सन दिएको? जानुस् हुँदैन भनेर कति चोटि सम्झाए के मैले? सुन्नु भाउजू, म जान्छु, मलाई किन यसरी दुःख दिएको? होइन, मैले तिम्रो के खाइदिएको छु र मलाई यसरी रात दिन दुःख दिन्छौ के? छोड्नु भाउजू छोड्नु, मलाई यहाँ बस्नु नै छैन। के भएर थियो, के भयो, के भयो, के भयो, के भयो भाइ, के हो नन्द भाउजू, किन पुति खेल जाएको? के भन्नु नि तपाईँ कि बहिनी त्यो लालेको घरमा जान्छु भनेर मलाई यति दुःख दिएको छ, होइन तपाईँको बहिनीलाई के गर्ने हो? तपाईँको बहिनीको मैले यो रात दिन टर्चर खाने, मैले ऋण खाएको छु, के गर्नुपर्छ तपाईँकी बहिनीलाई? गर्नुहोस्, यसको ऋणै खाएर छ नि हामीले।
तँलाई त यो कति तँलाई यसलाई सम्झने यसलाई यसले गर्दा यहाँ कति दुःख पाइयो, कति भनाइ खाइयो, बाटो हिँड्न नसुनी हुने हिँड्न नहुने भइसक्यो, सडक हिँड्न नहुने भइसक्यो, गाउँको बाटोमा हिँड्न नहुने भइसक्यो, निर्भन्ध आउँछन् झगडा गरेर आउँछन्, तैँले कति दुःख दिनुहुन्छ, कति दुःख दिनु, एक दिन त बिहे गरेर त्यसैको घरमा जानु छ त, जाने नै हो भनेको छ त, किन हतार अहिले नै जानलाई, किन हतार छ तिमीलाई, जान्छ काँ जान्छ यो दाई, म लालीको घरमा गएर आउँछु है, लाले तपाईँको हुनेवाला ज्वाइँ त हो नि, चुप ल, कति हतार भएको, अब तेरो बिहे लालेसँग हुँदैन बुझिस। के भन्नुभएको बुढा, म त छाँगाबाट झरे जस्तै भए, किन हुँदैन, टिका लगाइसकेपछि बिहे हुनै पर्छ, म लालीको घरमा जान्छु, सुन्नुहोस् मलाई जम्मै ध्यानै उत्रेको छ, कहाँ जान लाएको तिमी, कहाँ जान लाएको, किन यस्तो भएको भन त, कहाँ जान लाएको तिमी, बोलाएर बस, बिहे नगरिकन त्यसरी अर्काको घरमा जानु हुँदैन, के भन्छौ, बेइज्जत हुन्छ हाम्रो, म जान्छु, पागल भइसक्यो बुढी, किन हुँदैन, म जान्छु, हुँदैन, किन हुँदैन, टिका लगाइसकेपछि म जान्छु, भोलि त्यो लालेले घरमा के हुन्छ, यसरी बाटो बाटोबाट म हात फालेर आकियोस् भन्छ, त्यो पागलै भन्छु, पागलै, कति दुःख दिएको, कति दुःख दिएको, किन यस्तो गर्नुहुन्छ के नानी, भोलि त्यो लालेले यसरी आकियोस् भनेर हेप्छ, दुई दुई जना सबै लागेले त्यो घरमा के गरेर लगाइसकेपछि, चुप लगाएर बस, यसले कति दुःख दिएको, तैँले अति गरिस बहिनी, अब म सहन सक्दिनँ, तपाईँहरू दाजु भाउजु भएर टिका लगाइदिइसकेपछि कुरो टुङ्गोमा त पुर्याउनु पर्छ नि, के हो यो टुङ्गोमा पुर्याउने भनेको, तिमीलाई त्यो लालेको घरमा लर छोडिदिनु भनेको हो, बाख्री भए पो बोकाको खोरमा लर छोडिदिनु कि बाख्रीको जुनी लिएर आउनु पर्यो, बहिनी अब म तँलाई लालालाई बोलाएर टिका लगाइदिन्छु, मङ्सिरमा झ्याइँ झ्याइँ गरेर बाजा बजाएर बिहा गरिदिन्छु, अहिले हतार नगर, पक्का हो नि दाई, सक्नुहुन्न भने बरु भन्नुहोस्, बरु म ज्यान दिन्छु तर टिका लगाएर छोड्ने केटालाई गरी खान दिन्न, हुन त हो दुई पटक भयो हाम्री नानीले एक्लै टिका लगाएको, तेरो दाई जिउँदैछ, अब म त्यो लालेलाई बोलाएर टिका टाला गरिदिन्छु, चाहे जस्तो सुकै कानाहरू पन्छाउन किन नपरोस्, म तेरो बिहे जसरी पनि लालेसँग गरिदिन्छु, तेरो बाउ पछिको बाउ दाई जिउँदैछ बहिनी, हेर बहिनी तिम्रो आमा पछिको आमा यो भाउजू अझै जिउँदै छ, हो हामीसित धन छैन होला, आजसम्म यो गाउँमा शिर झुकाएर हिँड्नु परेको छैन र तिम्रो पनि शिर झुक्न दिने छैनौ, नानी तिम्रो यो खाली सिउँदोमा त्यो लालेको हातको सिन्दुर नपरेसम्म हामी दाई भाउजूले के गर्नुपर्छ त्यो हामी गर्छौँ, तिमी चिन्ता नगर नानी, थ्याङ्क यू भाउजू, थ्याङ्क यू दाई, ल बहिनी कति खुसी भयो आज, होइन के भयो भने तँलाई, त किन निराश देखिएको त, ठुस्स परे बसिरहेछ जस्तो झोग्राएर, खै आमा मेरो प्रेम कहानी मेरो माया त सफल होला छैन, यो असफलताले भरिएको मायाको कहानी बोकेर कतिन्जेल मास्नु हो, अहिले के कुरा गर्छ भने यो प्रेम पनि कहिले असफल हुन्छ, व्यक्ति असफल हुनसक्छ, प्रेम भनेको त अनन्त हुन्छ बाबु, प्रेमको सम्बन्ध भनेको मुटुसँग हुन्छ, मस्तिष्कसँग हुन्छ, जो प्राप्त गरे पनि नगरे पनि बाँचुन्जेल यादमा रहिरहन्छ, सम्झना आइरहन्छ, मिठो लागिरहन्छ उसलाई सम्झेर, हो त्यही हो प्रेम, माया गरेको मान्छेलाई पाउनु मात्रै प्रेम होइन बाबु, आफूले माया गरेको मान्छे पर छ र पनि उसलाई माया गरिरहन सक्नु नै सफल प्रेम हो, त्यसैले त हरेस नखा, म त भन्छु तेरो प्रेम पनि लैला मजनु हिर राजा मुना मदन जस्तै एउटा इतिहास बन्न सक्छ, इतिहास त होइन आमा पानी हाँस चाहिँ बन्न सक्छ होला, म त सङ्घर्ष गर्दा गर्दै थाकिसकेँ त,
अब म बाँच्न सक्दिनँ जस्तो लाग्छ, केही गरी बाँचेँ भने पनि जोगी बन्छु होला। है तेरी कस्तो कुरा गर्छ भने यो जोगी बन्छ नि, त जोगी बन्दैनस् भन्ने कुरो चाहिँ मलाई 100% थाहा छ। हेर बरु तेरो बहिनीको र तेरो घरजम गरिदिन पाए म चाहिँ जोगी बन्छु, आनन्दले बस्छु। आमा जोगी बन्न त्यति सजिलो छ र भनेको, माया ममता प्यार धन सम्पत्ति सबै त्याग्नु पर्छ, सजिलै कोही पनि जोगी बन्दैन। अब के भन्नु त्यही त म भन्दैछु, अब मैले गर्नुपर्ने के बाँकी रहेर, अब सबै कुरो त भयो, मेरो सपना भनेको अब तिमीहरूको घरजम गरिदिने हो, त्यसपछि त केही पनि बाँकी छैन। म पनि शान्तले एकान्तमा गएर खै कोसँग घरजम होला र आमा, जसलाई धेरै माया गर्थे उसैले पाउन सकेन, तपाईँले पनि धेरै सङ्घर्ष गर्नुभयो मेरो लागि, हो त धेरै दुःख गर्नुभयो, मेरो माया प्राप्त होस्, मलाई माया गर्ने मान्छे प्राप्त होस् भनेर यति धेरै दुःख गर्ने संसारमा सायद कसै कि आमा होलिन् होइन। आमा रिसाउनुहुन्न भने एउटा कुरा सोध्छु नि ल। सोध न सोध, मसँग कुरा सोध न, तँलाई के को रिसाउनु र ल सोध, के हो कुरा सोध। अब के हो भनेदेखि मेरो माया सफल बनाउनको लागि यति धेरै लागि पर्नु, तपाईँको पनि कसैसँग माया बसेको थियो आमा, भन्न मिल्छ भने भन्नु न। के सोध्छ यो आमासँग पनि प्रश्न, फेरि पनि सोधिहालिस्, नातामा त छोरो परे पनि लगभग लगभग हाम्रो उमेर नजिक नजिक छ, फेरि पनि सोधिस्, म बताउँछु तँलाई मेरो पनि छ कहानी। कुरो त्यति बेलाको होलाले, जति बेला म आइए पर्थेँ समय अगाडि बढ्दै जाने क्रममा कम्पिटिसनको भावना हुँदाहुँदै पनि कतिखेर हामी एक अर्कामा नजिक भयौँ थाहै भएन। डायरी साटासाट पनि गर्थ्यौँ, कहिलेकाहीँ सँगै कफी पनि खान्थ्यौँ। एक दिन उसले भन्यो, पढाइ सकौँ अनि हामी सँगै जीवन बिताउँला है भनेर। मैले पनि हुन्छ भनिदिएँ। मैले पनि हुन्छ भनेर उसलाई बिदा गरेँ। दिन बित्यो, हप्ता बित्यो, महिना र वर्ष बित्यो, धेरै पछि उसको साथीबाट थाहा पाएँ। पछि उसको साथीबाट मैले थाहा पाएँ
देखि उलाई विदेश पठाइएछ। हाम्रो मायाको बारेमा पनि थाहा भयो रे घरमा। म गरिब भएकै कारण लाले उसको परिवारले हामीलाई छुटाइदियो। मलाई के थाहा छ भने ऊ पनि परिबन्धमा पर्यो होला। हजुरआमा बितेको भनेर ऊ गाउँ फर्क्यो। गाउँ फर्केपछि त्यतिखेर मोबाइलको चलन थिएन लाले, ल्यान्डलाइन फोन हुन्थ्यो। म त्यो राम काका कहाँ गएर पसलबाट फोन गर्थेँ, कहिलेकाहीँ ऊ पनि गर्थ्यो। यसो हुँदा हुँदै हाम्रो फोन सम्पर्क पनि बन्द भयो। के भो कसो भो मैले केही बुझिनँ। पछि उसको एउटा साथीबाट थाहा पाएँ, उसलाई परिबन्धमा पारेर पढ्नका लागि भनेर विदेश पठाइएको रहेछ। मलाई के थाहा छ भने म जति उसलाई प्रेम गर्थेँ त्योभन्दा बढी उसले मलाई प्रेम गर्थ्यो। यति कहाँ वर्ष भयो, ऊ कहाँ छ, के गर्दैछ थाहा छैन। मेरो पनि घरमा बिहेको कुरो चलाएर बिहे गरिदिए। तर लाले उसको एउटा चिनो छ मसँग, आजसम्म मैले यो बारे कसैलाई बताएको छैन। समय आएपछि थाहा पाउँछस् तैँले। तर यत्रो वर्ष भेट नहुँदा पनि मेरो त्यो पहिलो प्रेम अन्तिम नै बन्यो। फेरि मैले कहिल्यै कसैलाई प्रेम गर्न सकिनँ। प्रेम भनेको यति मिठो हुन्छ भन्ने कुरा म आफै भुक्त भोगी हुँ। त्यसैले मैले तँलाई भन्छु तन्न आत्ती भनेर। यही हो मेरो प्रेम कहानी। ल बहिन, खोलाको बाटो छ, घर जाउँ। हुन्छ आमा, जाउँ। ल आइज आइज। ए यहाँ आएर लुकिया छौ तिमीहरू? तिमीहरू दिउँसो चौतारीमा बसेर के मिटिङ गर्यौ त्यो पनि मलाई थाहा छ। यहाँ किन लुक्न आयौ त्यो पनि मलाई सबै थाहा छ। तिमीहरू आमा छोराको यही खोलामा दाह संस्कार गरिदिन्छु। आइज आमा। लाले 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 लवन, के रे आमा छोरा, आगोमा जलेर मर्छौ कि पानीमा डुबेर मर्छौ? म त आगोसँग डर लाग्छ, पानीमै डुब्छु बरु। मलाई त पानीमा डुबेर मर्नु एकदम डर लाग्छ, म आगोमा जलेर मर्छु। दुईजनालाई दुई ठाउँमा मार्दिनँ म, एउटै च्यान बनाउँछु। आगोमा जलेर मर्छौ कि पानीमा डुबेर मर्छौ ल भन। मलाई त आगोसँग डर लाग्छ, पानीमै डुब्छु म त। मलाई पानीसँग एकदम डर लाग्छ, मलाई आगोले जलाएर मारे हुन्छ। तिमीहरू आमा छोरा दुईवटा कुरा नगर, एउटा कुरा गर, आगोमा जलेर मर्छस् कि पानीमा डुबेर मर्छ। यिनीहरूलाई पहिला आगोमा जलाउने अनि पानीमा लगेर डुबाउने हो। लाले लाले